नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी। अधिकांश स्थानमा प्रमुख दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। मुस्ताङमा गठबन्धनका तर्फबाट कांग्रेस उम्मेद्वार योगेश गौचन थकाली निर्वाचित। एमालेका तुलाचन पराजित। प्रदेश सभा 1 मा कांग्रेसकै नामडु गुरुङ विजयी। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको आज 16 वर्ष पुरा। न्याय निरूपणमा राज्य विफल। दर्जनौं सरकार बनिसक्दा समेत द्वन्द्व पीडितका समस्या जिउका त्यो। बाला चतुर्दशीको अघिल्लो दिन पितृका नाममा बत्ती बाल्नेहरूको पशुपतिनाथ मन्दिर परिसरमा घुइँचो। भोलि बिहान पितृको नाममा सतबेज छर्ने। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु। एक साता यान्त्रिक उडान हुने। पर्यटनमा उल्लेख्य वृद्धि हुने अपेक्षा। इन्डोनेसियाको जाभा टापुमा 5.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प। करिब 50 जनाको मृत्यु। मृतकको संख्या अझै बढ्न सक्ने। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 3 खेलहरू हुँदै। इङ्ल्यान्ड र इरान, अमेरिका र वेल्स तथा सेनेगल र नेदरल्यान्ड बीच प्रतिस्पर्धा। अब प्राइम न्यूज विस्तारमा। काठमाडौँ सहित देशभर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। देशका करिब 70 निर्वाचन क्षेत्रमा अहिले प्रतिनिधि सभा सदस्यतर्फको मतगणना भइरहेको छ। मतगणनाको प्रारम्भिक अवस्थामा नेपाली कांग्रेसले धेरै ठाउँमा अग्रता लिएको छ भने नेकपा एमाले दोस्रो स्थानमा रहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको अग्रता तेस्रो स्थानमा रहेको छ। त्यसपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतले पछ्याइरहेका छन्। निर्वाचन आयोगले 3 दिनभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने जनाएको छ। एक प्रतिनिधि सभा सदस्य र 2 प्रदेश सभा सदस्य पदमा जित निकाल्दै नेपाली कांग्रेसले मुस्ताङमा क्लिन स्वीप गरेको छ। प्रतिनिधि सभा सदस्यतर्फ कांग्रेसका योगेश गौचन थकाली विजयी भएका हुन्। उनले नेकपा एमालेका प्रेम प्रसाद तुलाचनलाई 914 मत अन्तरले हराए। योगेशले 3992 मत पाउँदा प्रेम प्रसादले 3078 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले 87 मत पाउँदा राप्रपाका प्रवीण कुमार शेरचनले 13 मत पाएका छन्। मुस्ताङको दुवै प्रदेश सभा सदस्यमा पनि कांग्रेसकै उम्मेद्वार विजयी भएका छन्। प्रदेश सभा 1 मा नन्डु गुरुङ र प्रदेश 2 मा विकल शेरचन विजयी भएका छन्। गुरुङले नेकपा एमालेका इन्द्रधारा विष्टलाई पराजित गरेका हुन् भने शेरचनले एमालेकै चन्द्रमोहन गौचनलाई पराजित गरेका हुन्। गुरुङले 1048 मत ल्याएर प्रदेश सभामा निर्वाचित हुँदा विष्टले 793 मत पाएका थिए। विष्ट निवर्तमान प्रदेश सभा सदस्य पनि हुन्। शेरचनले 2723 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी गौचनले 2565 मत पाएका छन्। आज मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष पुगेको छ। 2063 साल मंसिर 5 गते भएको शान्ति सम्झौताले देशलाई एउटा नयाँ मोडमा प्रवेश गराएको थियो। 10 वर्षे माओवादीको सशस्त्र द्वन्द्वलाई विश्राम दिएको उक्त सम्झौता भएको लामो समय बितिसक्दा समेत सम्झौतामा उल्लेखिए भएका विषय कार्यान्वयन नभएको टिप्पणी हुने गरेको छ। एक रिपोर्ट। 2063 साल मंसिर 5 गते सशस्त्र द्वन्द्वरत नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको थियो। 10 वर्षसम्म भूमिगत रूपमा युद्ध लडिरहेको माओवादी सम्झौतापछि शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्यो। सम्झौता भएको लामो समय बितिसक्दा समेत पटक पटक सरकारको नेतृत्व गरेको माओवादीले सम्झौता कार्यान्वयन गर्न चासो नदिएको आरोप लाग्ने गरेको छ। यही कारण पनि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले अन्तर्राष्ट्रिय कानून अन्तर्गतका अपराध र अन्य अपराधहरूमा
न्याय प्रदान गर्ने कार्यमा कुनै प्रगति नभएको भन्दै आपत्ति जनाइरहेका छन्। यता युद्धमा होमिएर ज्यान गुमाएका, बेपत्ता भएका तथा अङ्गभङ्ग र घाइते भएकाले न्याय पाउन सकेका छैनन्। कतिपय अन्तर्राष्ट्रिय संस्थाले गम्भीर अपराधहरूमा अनुसन्धान र अभियोजन गर्ने दायित्व पूरा गर्नमा राज्यका अधिकारीहरूले देखाएको अनिच्छाले पीडितका पीडालाई झन गहिरो पारेको बताउँदै आएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले पनि पीडितले न्याय नपाउनमा बारम्बार सत्तामा पुगेका व्यक्तिको अनिच्छा नै भएको टिप्पणी गर्छन्। चाहनै थिएन गर्न, आफू नै पावरमा आउने बित्तिकै मै बनू, मेरै छोरी बनोस्, मेरै बुहारी बनोस्, मेरै छोरा बनू, अरूको मतलब मेरो श्रीमती बिरामी छ सिङ्गापुर लगौँ, अमेरिका लगौँ, त्यो तर यहाँ घाइते यहाँ बसेका छन्, त्यो मेरो लागि लडेका मान्छे घाइते भए तिनको त्यसो त त्यति बेला शान्ति सम्झौता गर्ने नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 पटक प्रधानमन्त्री बनिसकेका छन्। शान्ति सम्झौता गर्ने अर्को मुख्य भूमिकामा रहेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको निधन भए पनि उनको पार्टी नेपाली काङ्ग्रेस लगातार जसो सरकारमा छ। तर आफ्नै पार्टीको नेतृत्वले गरेको महत्त्वपूर्ण सम्झौता कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस पनि चुकेको आरोप लाग्ने गरेको छ। डाक्टर दीक्षितले यसमा मुख्य दोषी नेकपा माओवादी, त्यसका अध्यक्ष प्रचण्ड र त्यसपछि काङ्ग्रेस नै भएको आरोप लगाउँछन्। यी जो घाइते, अपाङ्ग, बेपत्ता परिवार, यो जनमुक्ति सेनाका त्यो आयोग भने वाइसिएलका र यतापट्टि मरेका हाम्रो दुई पक्षबाट मरेका त्यति आखिर नेपाली मरे, उताबाट माओवादी मरे पनि यतापट्टि सेना पनि त मरेको छ नि त, नेपाली हो नि त। केही गरे यिनीहरूले यस्ता चाहिँ घिनलाग्दो नेता हामी कहाँ जो भइदिने यिनीहरूले गर्दाखेरि यो के पनि भएन। यसैबाट बुझ्छु कि यिनीहरू नेताहरू राष्ट्रको लागि र जनताको लागि हो कि होइन, आफूलाई मात्रै देखि मैले त। त्यसैले यी नेताहरू नै दोषी छन्। संक्रमणकालीन न्याय प्रक्रियाका लागि नेपाल सरकारले पीडितका मागलाई अग्रस्थान र केन्द्रमा राखी उनीहरूसँग अर्थपूर्ण परामर्श थालनी गर्न र आफ्नो कानुनी दायित्व पूरा गर्न नसकेको आरोप लाग्दै आएको छ। अझै सर्वोच्च अदालतले समेत गम्भीर अपराधमा क्षमादान दिन नमिल्ने गरी संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गर्न आदेश नै दिएको छ। तर राज्यका निकायले यस विषयलाई हलुका ढङ्गले लिँदा पीडित सधैँको पीडित र पीडक खुल्लमखुल्ला हिँड्ने अवस्था छ। यद्यपि सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि गठन गरेको थियो। तर उक्त आयोगले पनि तथ्याङ्क जम्मा गर्ने बाहेक केही काम नगरेको आरोप लाग्ने गरेको छ। यति बेला काठमाडौँ सहित देशैभर प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना जारी रहेको छ। निर्वाचनको मतगणना जारी भएसँगै विभिन्न ठाउँको मत परिणामहरू पनि आइरहेका छन् र हामीले यहाँहरूलाई पल पलको अपडेट पनि गराइरहेका छौँ। कसको अग्रता कसरी कायम रहेको छ, कुन क्षेत्रमा कसले अग्रता लिएका छन् लगायतका विषयमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ भने यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 4 तर्फ केन्द्रित हुन चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी डेभिड पाण्डे हुनुहुन्छ। हामी प्रत्यक्ष काठमाडौँ 4 को अवस्थाको बारेमा, मतगणना के कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा कुराकानी गर्न चाहन्छौँ। डेभिडजी। हजुर सङ्गीताजी। डेभिडजी, अहिले त्यहाँ मतगणना स्थलमा के भइरहेको छ, के कसरी मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ, विस्तृत रूपमा जानकारी गराउनुहोस् न। बिहानदेखि मतगणना सुरु भएको छ र अहिलेसम्म बुढा नीलकण्ठ नगरपालिका जुन क्षेत्र नम्बर 4 मा बुढा नीलकण्ठ नगरपालिका अन्तर्गतका वडा नम्बर 1, 2, 8, 9 र 10 को गणना सकिएको छ। यति बेलासम्मको मत परिणामको कुरा गर्ने हो भने सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन थापाले 5998 मतसहित अग्रता कायम गरेका छन् भने उनलाई पछ्याइरहेका नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईले 4624 मत प्राप्त गरेका छन् यति बेलासम्म। र अहिलेसम्मको कुरा गर्ने हो भने 1374 मतान्तर देखिएको छ गगन थापा र राजन भट्टराई बीचमा। र यो मतगणना अहिले बुढा नीलकण्ठको चपलीमा रहेको ज्येष्ठ नागरिक भवनमा चलिरहेको छ सङ्गीताजी। अब अहिलेसम्मको नतिजाका आधारमा कसले कति मत ल्याउने अनुमान गर्न सकिन्छ डेभिडजी, केही अनुमान लगाउन सकिन्छ? योभन्दा अगाडिको निर्वाचनको कुरा गर्ने हो भने गगन थापाले निरन्तर रूपमा उक्त क्षेत्रमा जित हासिल गर्दै आएका छन् र अहिलेको योभन्दा अगाडि 2070 को चुनावको कुरा गर्ने हो भने माओवादी र एमालेका उम्मेद्वारहरू लिएर आएको मत झन्डै 16,000 को हाराहारीमा थियो भने त्यति बेला गगन थापा आफैले एक्लैले 23,000 को मत प्राप्त गरेका थिए। यद्यपि सोही अनुसारको मतान्तर भने 2074 को चुनावमा देखिएन। र अहिले पनि जुन प्रकारले आज दिउँसोदेखि नै जुन मतगणना स्थल बाहिर र त्यो क्षेत्रमा जति पनि उनका समर्थकहरू थिए अथवा काङ्ग्रेस कार्यकर्ताहरू थिए उनीहरूले जसरी आफ्नो मनाइरहेका थिए, उत्सव जस्तो मनाइरहेका थिए, यसले गर्दाखेरि गगनलाई केही सहज भएको हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ।
यहाँले भनेअनुसार अब अहिलेसम्मको नतिजा हेर्ने हो भने गगन थापाको अलिकति बढी देखिन्छ। त्यो अनुसार हेर्दाखेरि अहिलेसम्मको प्राप्त नतिजा हेर्दाखेरि अपेक्षा गरे अनुसारकै हो कि केही फरक पाउन सकिन्छ रेबेडजी? अहिलेसम्म जसरी गगन थापाले सुरुवातदेखि नै आफ्नो अग्रतालाई निरन्तर रूपमा कायम गरिरहेका छन् र अग्रताको जुन दूरी छ अथवा मतान्तर छ त्यसलाई बढाइरहेको कारणले गर्दाखेरि अब गगन थापाको पक्षमा नै माहौल बन्दै गएको हो कि भन्ने खालको अनुमान पनि यहाँका मतदाता अथवा उनका समर्थकहरूले गरिरहेका छन्। मतगणना कतिको छिटो वा ढिलो भइरहेको छ? यो जुन काठमाडौँ क्षेत्र नम्बर 4 को जुन मतगणना जुन गतिमा भइरहेको छ त्यो अनुसार कहिलेसम्म चाहिँ नतिजा आउने अपेक्षा गर्न सकिन्छ डेभिडजी? मतगणना अत्यन्तै जस्तो स्थानीय तहको चुनावमा जसरी सुस्त गतिमा मतगणना भएको थियो त्यसको तुलना गर्दाखेरि अहिले अत्यन्तै छिटो अथवा तीव्र गतिमा मतगणना भइरहेको छ र सम्भवतः भोलिसम्म नतिजा आउने भनेर हामीले जानकारी पाएका छौँ। मतगणना स्थलमा सुरक्षा व्यवस्था चाहिँ के कसरी मिलाइएको छ यस विषयमा यहाँले केही बुझ्नुभयो? सुरक्षा व्यवस्थामा खासै त्यति असुरक्षित जस्तो नभइसकेको कारणले गर्दाखेरि यद्यपि सुरक्षाकर्मीहरू दलित परिचालन भएका छन् तर त्यस्तो कुनै खतराको अवस्था अथवा असुरक्षित हुने अवस्था भने छैन सङ्कटजी। हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष रूपमा काठमाडौँ क्षेत्र नम्बर 4 बाट हाम्रा सहकर्मी डेभिड पाण्डे जोडिनु भएको थियो र चर्चित उम्मेदवारको रूपमा लिएको गगन थापा त्यसै गरी राजन भट्टराई को एउटा उम्मेदवारीको क्षेत्र र उहाँहरूले उम्मेदवारी दिएको क्षेत्रको आधारमा हेर्ने भने अलिकति चर्चाको रूपमा पनि रहेको छ काठमाडौँ 4 र अहिलेसम्मको नतिजा अनुसार कांग्रेसका महामन्त्री गगन थापाले अग्रता लिइरहनु भएको छ। त्यसै गरी राजन भट्टराईले गगन थापालाई पछ्याइरहनु भएको छ भन्ने जानकारी हामीलाई हाम्रा सहकर्मीले गराइराख्नु भएको थियो भने सुरक्षा व्यवस्था पनि कडाइका साथमा रहेको, त्यसै गरी भोलिसम्ममा काठमाडौँ 4 को नतिजा काठमाडौँ क्षेत्र 4 को नतिजा भोलिसम्ममा आउने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग, बाला चतुर्दशी मेलाका लागि पशुपति क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। आज राति पशुपतिनाथ मूल मन्दिरमा दिवंगत पितृका नाममा महादेवदान र भोलि बिहान सतपेज छर्ने गरिन्छ। आज रातभर महादेवदान गरेर बसेका भक्तजनले चतुर्दशीका दिन भोलि बिहान स्नान गरी पशुपति क्षेत्रको मृगस्थली लगायत ठाउँमा सतपेज छर्ने गर्छन्। यसो गरेमा दिवंगत पितृले शान्ति पाउने धार्मिक विश्वास छ। हरेक वर्ष मङ्सिर कृष्ण पक्षको त्रयोदशीको रातिदेखि सुरु हुने मेलामा भक्तजनको घुइँचो लाग्ने गर्छ। भीड व्यवस्थापन गर्न विभिन्न ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भए लगत्तै आजबाट तीव्र रूपमा मतगणना कार्य जारी छ र 3 स्थानको मत परिणाम पनि आइसकेको अवस्था छ र काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि चर्चाको केन्द्रबिन्दु बनेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 पनि र काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना स्थलमा यति बेला हाम्रा सहकर्मी निरज तामाङ पुग्नु भएको छ। उहाँ प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। यसतर्फ हामी यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। दर्शकबिन प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। क्यामेरा पर्सन राजेश ढकालका साथ म निरज तामाङ उपस्थित भएको छु। दर्शकबिन यति बेला हामी चुनावी माहौलमा छौँ र देशव्यापी रूपमा आइतबार 165 निर्वाचन क्षेत्र प्रतिनिधितर्फ र 330 प्रदेशसभातर्फको निर्वाचन भइसके पछाडि आज बिहानैदेखि देशभरका निर्वाचन क्षेत्रहरूबाट मतगणना भइरहेको छ र हामीले बिहानैदेखि तपाईँलाई मतगणनाको ताजा दृश्य भनौँ ताजा मत अपडेट गराइरहेका छौँ र यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना स्थल आइपुगेका छौँ। बानेश्वर स्थित संसद भवनमा आइपुगेका छौँ र अहिलेसम्मको यहाँको मतगणनाको परिणाम हेर्दाखेरि अहिलेसम्म भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रले लिड गरिरहेको अवस्था छ। अहिलेको पछिल्लो अपडेट यहाँ दर्शकहरूले जानकारी गरौँ। पछिल्लो अपडेट अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रले 3058 मत प्राप्त गरेका छन् भने त्यसै गरी नेपाली कांग्रेसका उम्मेदवार प्रकाशमान सिंहले
2873 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीलाई भर्खरै मात्रै निर्वाचन आयोगले जानकारी गराएको छ र केही बेर अगाडि मात्रै हामीले यो सूचित गराएको छ। र त्यस्तै गरी नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका किरण पौडेलले 1730 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म भने उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी चिन्हले हुनुहुन्छ जुन उम्मेदवार हुनुहुन्छ पुकार बम उहाँले 1700 मत कटाउनु भएको छ भनेको अहिले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले केही अग्रता लिएको देखिन्छ भने केही बेर अगाडि नेपाली कङ्ग्रेसको उम्मेदवारले चाहिँ अग्रता लिएको थियो र अहिले पनि मतगणना जारी छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 को अवस्थाले हेऱ्यो भने केही सयको भनौँ केही सङ्ख्यामा केही सयको हाराहारीमा चाहिँ तलमाथि भइरहेको छ र विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंह र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रबीच बढी चाहिँ टक्कर देखिएको छ भने किरण पौडेलले पछ्याइरहेको छ। एमालेका उम्मेदवार किरण पौडेलले पछ्याइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ सँगसँगै पछ्याइरहेको अवस्था छ। र हामी तपाईँलाई आज देशभरबाट मत परिणामबारे हामीले ताजा जानकारी दृश्यहरू ताजा मत परिणामहरू हामीले दर्शकहरूसम्म प्रत्यक्ष प्रसारण मार्फत जोडेर हामीले जानकारी गराइरहेका छौँ। र हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 जो निकै काठमाडौँ क्षेत्र भनौँ काठमाडौँमा रहेको 10वटा निर्वाचन क्षेत्रहरूमध्येको यो काठमाडौँ निर्वाचन क्षेत्र 1 पनि निकै चर्चाको विषयको छ र कसले टक्कर भनौँ कसले बाजीमालाई काठमाडौँ क्षेत्रमा 1 मा भन्ने यो दृश्य सबैले चासोको विषय पनि बनेको छ। र यसभन्दा अगाडि पनि जो रविन्द्र मिश्र उम्मेदवार हुनुहुन्छ साझा पार्टीबाट उहाँलाई यहीँको भनौँ नेपाली कङ्ग्रेसको उम्मेदवार प्रकाशमान सिंहले हराउनु भएको थियो र 800 भन्दा बढी मतले मात्रै झिनो मतले मात्रै चाहिँ प्रकाशमान सिंहले यस क्षेत्रको चाहिँ निर्वाचन जित्नु भएको थियो 2074 मा। अलिकति पृष्ठभूमि यहाँ दर्शकहरूलाई अलिकति पृष्ठभूमि जानकारी गराउँ कि काठमाडौँ क्षेत्र नम्बर 1 को योभन्दा अगाडिको अवस्था कस्तो थियो भनेर दर्शकहरूलाई थोरै हामी जानकारी गराउँ कि 2074 को निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंह र साझा तत्कालीन विवेकशील साझा पार्टीका उम्मेदवार हुनुहुन्थ्यो रविन्द्र मिश्र उहाँ भनौँ त्यति बेला पनि जो अहिलेको जुन यहाँ काठमाडौँ क्षेत्रमा 1 मा जुन टक्कर देखिएको छ यसभन्दा अगाडि तत्कालीन साझा भनौँ विवेकशील साझा पार्टीको उम्मेदवार रविन्द्र मिश्र जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार बन्नु भएको छ र उहाँ र प्रकाशमान सिंह बीचको जुन टक्कर देखिएको छ यद्यपि एमालेका उम्मेदवारले पनि पछ्याइरहेको छ त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले पनि पछ्याइरहेको अवस्था छ। हामी दर्शकहरूलाई दिनभर विभिन्न ठाउँहरू विभिन्न जिल्लाहरूबाट पनि यहाँ ताजा दृश्यहरू ताजा अपडेट जानकारी गराइरहेका छौँ र हामी यति बेला दर्शकहरूलाई जानकारी गराउँ कि हामी काठमाडौँ क्षेत्र नम्बर 1 को ताजा मत परिणाम जानकारी गराइरहेका छौँ। यसभन्दा अगाडिको 2074 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को अवस्था कस्तो थियो कसले बाजी मारेको थियो भनेर के कति चाहिँ मतान्तरले चाहिँ प्रकाशमान सिंह निर्वाचित हुनुभएको भनेर थोरै जानकारी गरौँ। यसभन्दा अगाडि 2074 को निर्वाचनमा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा विजयी हुनुभएको थियो। उहाँले रविन्द्र मिश्र उहाँले विवेकशील साझा पार्टीका संयोजक हुनुहुन्थ्यो रविन्द्र मिश्र जो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ। उहाँहरू बीच अहिले मतगणना भनौँ जारी छ र अहिलेको यो पछिल्लो मतगणना अनुसार चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रले केही आफ्नो चाहिँ मतलाई केही अगाडि बढाएको छ भने सँगसँगै नेपाली कङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंहले पछ्याउँदै हुनुहुन्छ। 2074 को निर्वाचनमा रविन्द्र मिश्रलाई प्रकाशमान सिंहले 819 मतान्तरले विजय गराउनु भएको थियो। त्यति बेला सिंहले 10,937 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्दी रविन्द्र मिश्रले 10,118 मत प्राप्त गर्नुभएको थियो। यो 2074 को निर्वाचनको मत परिणाम मैले दर्शकहरूलाई थोरै जानकारी गराएँ कि यो पटक पनि रविन्द्र मिश्र जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ रविन्द्र मिश्र र नेपाली कङ्ग्रेसको जो सत्ता गठबन्धन लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट संयुक्त रूपमा चाहिँ उम्मेदवार हुनुभएको छ र नेपाली कङ्ग्रेस
माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको 5वटा दलको संयुक्त उम्मेदवार हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह उहाँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो क्षेत्रमा आफ्नो प्रभुत्व देखाइरहेको छ। उहाँले पनि चाहिँ पछ्याइरहेको अवस्था छ। हामीले दर्शकहरूलाई जानकारी गराउँ कि योभन्दा बिहानैदेखि हामीले केही बेर अगाडि मात्र हामीले काठमाडौँ क्षेत्र नम्बर 4 को बारे पनि मतगणना ताजा अपडेट जानकारी गराएका थियौँ र हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 जो निकै चर्चाको क्षेत्र पनि छ, काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र मात्रेको यो निर्वाचन क्षेत्रमध्ये यो 1 नम्बर क्षेत्र पनि निकै चासोको साथ हेरिएको क्षेत्र हो कि यहाँ जो नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको यसलाई यो भनौँ यो क्षेत्र चाहिँ गौडको मानिन्छ र यसपालि जुन 5 दलीय गठबन्धन पनि छ र यसमा एमाले पनि चाहिँ केही दलहरूसँग चाहिँ सहकार्य गरेको अवस्था छ भने के आउला, यसको मत परिणाम कस्तो आउला, यहाँ जुन दुईजना बीचको जुन टक्कर देखिएको छ र यसको अन्तिम मत परिणामले देखाउला। तथापि अहिले भने प्रकाशमान सिंह जो नेपाली कङ्ग्रेसका उम्मेदवार प्रकाशमान सिंह र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार हुनुभएका रविन्द्र मिश्र बीच चाहिँ टक्कर देखिएको छ। केही अगाडि भनौँ योभन्दा अगाडि जुन प्रकाशमान सिंहले चाहिँ अलिकति चाहिँ भनौँ 2-3 सय मतले अगाडि हुनुहुन्थ्यो भने अहिले फेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रविन्द्र मिश्रले आफ्नो मतान्तरलाई अलिकति बढाउनु भएको छ। हामी तपाईँलाई देशभरबाट हामीले मत परिणामको ताजा दृश्यहरू ताजा जानकारी गराइरहनेछौँ र हामी तपाईँलाई फेरि पनि हामी केही बेर पछाडि अन्य ठाउँहरूबाट के कस्तो छ अवस्था त्यहाँको मत परिणामको ताजा परिणाम चाहिँ जानकारी गराउनेछौँ र क्यामेरामा यति बेला भने हामी काठमाडौँ क्षेत्र नम्बर 1 को यो ताजा दृश्य ताजा मत परिणाम जानकारी गराउँदै हामी केही बेर पछाडि अन्य ठाउँहरूबाट पनि यहाँ दर्शकहरूलाई ताजा मत परिणामको ताजा परिणाम जानकारी गराउने नै छौँ। अहिलेको लागि भने क्यामेरामा राजेश ढकाललाई विशेष धन्यवाद दिँदै म निरज तामाङ केही बेरको लागि ओझेलिन चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्ते। धन्यवाद निरज। उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यसको अलिकति मत परिणाम तपाईँहरूलाई अपडेट गराउँ। रविन्द्र मिश्रले 3058 र प्रकाशमान सिंहले 2873 मत ल्याउनु भएको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी प्रसङ्ग हामी निरन्तर रूपमा निर्वाचन अपडेट गराइरहेका छौँ। देशभर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै मतगणना कार्य अधिकांश स्थानमा सुरु भएको छ। केही स्थानमा भने सर्वदलीय बैठक बसिरहेको छ भने केही स्थानमा भने अझै पनि मतपेटिका सङ्कलन कार्य नै भइरहेको छ। हिमाली 7 जिल्ला विशेष गरी यसबाट प्रभावित भएका छन्। अझै पनि मतपेटिका केन्द्रमा सङ्कलन गर्न सकिएको छैन। साथसाथै मतदान सकिएपछि भएका नतिजाहरूले अहिले पछिल्लो समयमा ठुला दलहरूलाई अलिक चुनौती दिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई जानकारी नै छ र यसै बिचमा मतपेटिका सङ्कलन नभएको बझाङ अहिलेसम्म मतपेटिका सङ्कलन नभएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यहाँका सहकर्मी प्रदीप मलासी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रदीपजी, हजुर सर, बझाङको स्थिति के छ? मतपेटिका सङ्कलन अझै हुन सकेको छैन भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। पछिल्लो अपडेट हामीलाई गराइदिनुहोस् न। पछिल्लो समयमा निश्चित रूपमा पनि जुन बझाङको जुन साइपाल गाउँपालिका जुन सदरमुकाम चैनपुरदेखि धेरै टाढा पर्छ, लगभग 3 दिनको बाटोमा पर्छ र बझाङको साइपाल गाउँपालिकाको 2वटा वडा वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को दुईटा वडाको मतपेटीहरू सदरमुकाम चैनपुरमा पुर्याइसकेको छ भने 3वटा वडा जहाँ जुन साइपाल गाउँपालिकामा 5वटा वडा रहेका छन् त्यो मध्येमा 3वटा वडाको मतपेटीहरू अहिले पनि मतगणना स्थलसम्म पुगेका छैनन् र भोलि बिहान मात्रै 10 बजे हेलिकप्टर मार्फत सदरमुकाम चैनपुर पुर्याउने भन्ने खालको हामीलाई जानकारी आएको छ मुख्य निर्वाचन अधिकारीको कार्यालयबाट। र अहिलेसम्मलाई बझाङ जिल्लाका अरू 12वटा पालिका मध्येमा जुन 11वटा पालिका सबै ठाउँको मतपेटीहरू सदरमुकाम चैनपुर पुगिसकेको छ र जुन बझाङमा अहिलेलाई 63,489 मत खसेको छ। जुन बझाङ जिल्लाको कुल मतदाता सङ्ख्या भनेको 1,22,376 मध्येमा जुन 63,489
हुनामा चाहिँ मत खसिसकेको छ। जुन अहिलेको के अरे कुल मतदाता सङ्ख्याको 53.8 छ, के अरे 53.68% मत खसेको भन्ने खालको हामीलाई जानकारी आएको छ। प्रदीपजी, खास मतगणना कार्य भोलि कति बजेदेखि सुरु हुने के जानकारी प्राप्त गर्नुभएको छ? भोलि 10 बजे साइपाल गाउँपालिकाका 3 वटा वडामा रहेका मतपेटीहरू सदरमुकाम चयन आउनेछन् भने त्यसपछि आज मात्रै सर्वदलीय मिटिङदेखि लिएर मतगणनामा जुन प्रयोग हुने आचार संहिताको कुराहरू सबै पुरा भइसकेको छ र सर्वदलीय मिटिङ पनि भइसकेको छ र मतगणना स्थल पनि निर्माण भइसकेको छ र यो मध्येमा भोलि बिहान 10 बजे भनेकै समयमा हेलिकप्टर आयो भने 1 घण्टाभित्रै मतगणना सञ्चालन हुनेछ। जानकारीका लागि धन्यवाद प्रदीपजी। र उहाँ हुनुहुन्थ्यो बझाङबाट हाम्रा सहकर्मी प्रदीप मलासी र उहाँले जानकारी गराएअनुसार त्यहाँ 53.68% मत खसेको छ जम्मा टोटल मतदाता सङ्ख्याको, जसमा 63,789 मत खसेको जानकारी प्राप्त भएको छ र देशैभरिको निरन्तर जानकारी हामी यहाँहरूलाई गराइरहेका छौँ। त्यसै गरी पर्साबाट जितेन्द्र शाह अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उहाँसँगको कन्ट्याक्ट हामी निरन्तर राख्ने नै छौँ। योभन्दा अगाडि तपाईँहरूलाई मत परिणामको बारेमा जानकारी गराउँ। काठमाडौँ 7 मा एमालेका श्याम घिमिरेले अग्रता लिइरहनु भएको छ। त्यस्तै चितवन 1 मा काङ्ग्रेसका विश्व पौडेललाई अग्रता छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल दोस्रो स्थानमा रहनु भएको छ। उहाँले निरन्तर रूपमा टक्कर दिइरहनु भएको छ। त्यस्तै काठमाडौँ 5 को कुराकानी गर्नुपर्दा काठमाडौँ 5 मा नेपाली काङ्ग्रेसका प्रदीप पौडेललाई अग्रता मिलेको छ। त्यसै गरी हामी पर्सातर्फ लाग्दैछौँ। त्यहाँबाट हाम्रा सहकर्मी जितेन्द्रजी हुनुहुन्छ। जितेन्द्रजी हामीलाई सुनिरहनु भएको छ? हामी उहाँसँग निरन्तर रूपमा सम्पर्कमा रहने नै छौँ। अन्य जानकारी गराउन चाहन्छु। जितेन्द्रजी, हजुर दिपेशजी सुन्दैछु म यहाँ कुरा। जितेन्द्रजी, हामीलाई त्यो पर्साको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। मतगणना कार्य के कस्तो भइराखेको छ, त्यहाँको वस्तुस्थितिको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न। दिपेशजी, यतिखेर म पर्सा जिल्लाको क्षेत्र नम्बर 1 र 2 को मतगणना भइरहेको स्थानमा छु। यो ठाकुराम बहुमुखी क्याम्पसको प्राङ्गणमा छु र आज बिहान 8 बजेदेखि मतगणना सुरु हुने भनिए तापनि मतगणना पर्साको 1 नम्बर क्षेत्र र 2 नम्बरको क्षेत्रको मतगणना 1 बजेदेखि सुरु भएको कारणले गर्दा मतगणना को परिणामहरू क्रमशः बिस्तारै ढिलो भइरहेको र ढिलो सार्वजनिक भइरहेको छ। त्यसै गरी पर्सा जिल्लाको 3 नम्बर 4 नम्बर क्षेत्रको मतगणना स्थानमा पनि मतगणना 3-3:30 बजेदेखि मतगणना सुरु भए पश्चात त्यहाँ पनि 3 नम्बर र 4 नम्बर क्षेत्रको मत परिणामहरू पनि ढिलै नै आइरहेको अवस्था छ। मतगणना कार्यको अन्तिम परिणाम कहिले आउला, तपाईँले के बुझ्नु भएको छ यो अहिलेको जुन मतगणनाको कार्य देखेर? अहिले जुन रफ्तारले मतगणना भइरहेको छ त्यो अवस्था हेरेपछि करिब निर्वाचन कार्यालयका प्रमुख निर्वाचन प्रमुखसँग पनि हामीले पर्साका प्रमुखसँग पनि हामीले कुरा गरेका थियौँ। उहाँले सकभरै अब सुरुवाती दौर भएको कारणले गर्दा पनि अलिकता प्राविधिक कठिनाई र त्यसलाई व्यवस्थित गर्ने क्रममा चाहिँ ढिलाइ भएको हो। तर अब यसलाई चाहिँ निरन्तर रूपमा 1, 2 र त्यसै गरी 3, 4 चारवटै क्षेत्रको मत परिणामहरू भोलि बिहानदेखि एकदमै मतदाताहरूलाई र उम्मेदवारका कार्यकर्ताहरूलाई वा स्थानीयहरूलाई सबै हामी त्यो चाँडै सार्वजनिक गर्छौँ भन्ने कुरा आएको छ। तर जसरी मत परिणाम बाहिर आउनुपर्ने त्यो अवस्था नभएको कारणले गर्दा पनि मतगणना स्थलभन्दा बाहिर पनि उम्मेदवारका
शुभेच्छुकहरू कार्यकर्ताहरू एकदमै उत्साहित भएर प्रतीक्षा गरिरहेको अवस्था छ दिपेशजी। त्यसै गरी ठाकुराम बहुमुखी क्याम्पसको ठ्याक्कै यो मेरो पछाडिको दृश्यको पछाडि विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले चाहिँ आफ्ना उम्मेदवारहरूको समर्थकहरूलाई चाहिँ बस्ने र मत परिणाम चाहिँ सुन्ने र त्यो सुनिसके पश्चात सम्पूर्ण मत परिणामहरू आफ्ना मतदाताहरूलाई पनि सुनाउने भन्ने कोलाई चाहिँ पर्खिरहेको अवस्था छ दिपेशजी। धन्यवाद जानकारीको लागि। र हामीले पर्सामा प्रत्यक्ष सम्पर्कमा पर्साबाट हामीले लाइभ अपडेट गराएका थियौँ। पर्साको ठाकुर बहुमुखी क्याम्पस लगायत क्षेत्रमा 1 बजेबाट जुन मतगणना कार्य सुरु भएको छ र अपडेट भने पर्साबाट अहिलेसम्म आउन सकेको छैन र भोलिबाट भने तीव्र रूपमा मतगणना कार्य गरिने जानकारी हाम्रा सहकर्मीले गराउँदै हुनुहुन्थ्यो। हामीले यहाँहरूलाई काठमाडौँ सहित देशैभरि भइरहेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मत परिणामको बारेमा जानकारी गराइरहेका थियौं। अब प्रसंग पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलतर्फको प्रसंगतर्फ लागौं। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार पोखरा विमानस्थलमा एक साता यान्त्रिक उडान हुनेछ। उक्त प्रयोजनका लागि एरोथाई कम्पनीको विमान गत शनिबार नै पोखरा विमानस्थल लगेको थियो। प्राधिकरणले सोमबारदेखि यही मंसिर 12 गतेसम्मको यान्त्रिक उडानको तालिका बनाएको हो। यान्त्रिक उडानमा एयर ट्राफिक कन्ट्रोलर टावर, धावन मार्ग र विमानस्थलमा जडान भएका सञ्चार उपकरणले काम गरे नगरेको परीक्षण गरिने भएको छ। प्राधिकरणले आगामी पुस 17 गतेदेखि पोखरा विमानस्थल व्यावसायिक सञ्चालनको घोषणा गरिसकेको छ। यान्त्रिक उडानका क्रममा पोखरा विमानस्थलमा हुने आन्तरिक उडान सामान्य प्रभावित हुने भएको छ। हामी देशैभरि भइरहेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको जुन मत परिणामको बारेमा यहाँहरूलाई अपडेट गराइरहेका छौं र यतिखेर हामी चितवनतर्फ केन्द्रित हुन चाहन्छौं, जहाँ हाम्रा सहकर्मी रबिना पौडेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रबिनाजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर संगीताजी। हजुर, अहिले त्यहाँ मतगणना स्थलमा के भइरहेको छ र पछिल्लो अपडेट के रहेको छ, विस्तृत रूपमा जानकारी गराउनुस् न। अहिले मतगणनाको कार्य चलिरहेको छ। चितवनमा समयभन्दा निर्धारित समयभन्दा केही समय ढिला भएर मतगणना सुरु भएको छ, जसमा चितवन क्षेत्र नम्बर 1 मा 1,39,845 मत मध्येमा 96,109 मत खसेको थियो, जसमा अहिले मतगणनाको तयारी भइरहेको छ। जम्मा 3,734 मत गन्दाखेरि 79 मत बदर भएको छ भने 3,665 मत चाहिँ सदर भएको छ, जसमध्येमा नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले 907 मत ल्याउनु भएको छ। गठबन्धनबाट विश्वनाथ पौडेलले 1357 मत र हरि ढकाल भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 1172 मत लिएर आउनु भएको छ भने चितवन क्षेत्र नम्बर 2 मा 1,24,214 मत मध्येमा 83,596 मत मात्र खसेको थियो। त्यसमा अहिले चितवन क्षेत्र नम्बर 2 को पनि केही ढिलाइ भए पनि मतगणना सुरु भएको छ। चितवन क्षेत्र नम्बर 2 मा 2285 मत गणना गर्दाखेरि त्यहाँ चाहिँ इच्छाकामना मतगणना भइरहेको छ। त्यसमा नेकपा एमालेले अग्रता कायम गरेको छ। 1144 मत नेकपा एमालेले ल्याएको छ भने रुख गठबन्धनबाट 704 मत उमेश श्रेष्ठले लिएर आउनु भएको छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष समेत रहनु भएको रवि लामिछानेले त्यहाँबाट 260 मत प्राप्त गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 3 मा भने 1155 मत गणना गर्दाखेरि हसिया हतौडा जुन गठबन्धनबाट डाक्टर भोजराज अधिकारीको उम्मेदवारी रहेको थियो, त्यसमा 262 मत गठबन्धनले र राष्ट्रिय स्वतन्त्र पार्टीले 248 मत, नेकपा एमालेले समर्थन गरेको नेपाली कांग्रेसको बागी उम्मेदवार दिनेश कोइरालाले 279 मत र राष्ट्रिय प्रजातन्त्र पार्टी हलोले 268 मत प्राप्त गरेको छ। चितवनमा यहाँले भने अनुसार ढिला मतगणना सुरु भयो भनेर भन्नुभयो। अब यो अहिलेसम्मको नतिजा हेर्दाखेरि जुन गणना हेर्दाखेरि चाहिँ कहिलेसम्म अन्तिम नतिजा आउने सम्भावना देखिन्छ रबिनाजी?
चितवनमा प्रत्यक्षतर्फ सङ्घको मात्रै नतिजा आउन पनि कम्तीमा पनि 2 देखि 3 दिन समय लाग्ने अवस्था छ। निर्धारित समयभन्दा र अन्य जिल्लामा भन्दा चितवनमा चाहिँ विभिन्न कारणले र भौगोलिक हिसाबले पनि मतपेटिका ढिला आइपुग्नाले मतगणना पनि ढिलो भएको थियो, जसले गर्दा चितवनको मतगणनाको परिणाम पनि केही ढिलै हुने अवस्था छ। हजुर, अब मतगणना स्थलमा सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ? त्यहाँ कार्यकर्ताहरूको उपस्थिति के कतिको देखिन्छ रविनाजी? अघिल्लो निर्वाचनमा चितवनमा मतपत्र च्यातिएपछि चितवनको मतगणनालाई सुरक्षा व्यवस्था पनि कडा पारिएको छ, जसले अघिल्लो जुन चितवनमा दाग लागेको थियो त्यो दाग एकपटक पुनः नलागोस् भन्नका निम्ति चितवनको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। सुरक्षा कर्मीहरू परिचालन छन् र सँगसँगै मतगणना स्थलमा सीसीटीभी क्यामेरा जडान तार जालीको व्यवस्था गरिएको छ भने कार्यकर्ताहरूलाई पनि मतगणना स्थल भन्दा केही पर मात्रै बस्न दिने र सम्बन्धित मान्छेले सम्बन्धित उम्मेदवारले तोकेका केही प्रतिनिधि मात्रै भित्र छिराउने गरिएको छ। अन्य कार्यकर्ताहरूलाई भने गेटभन्दा बाहिर मतगणना स्थलको गेटभन्दा बाहिर नै राखिएको छ। चितवनको नतिजा हेर्दाखेरि अहिलेसम्म प्राप्त नतिजा चाहिँ अपेक्षा गरे अनुसार हो कि केही फरक पाउन सकिन्छ? रविनाजी, के छ, यहाँले केही बुझ्नु भएको छ, केही फरक पाउनु भएको छ? हजुर, अघि जसरी अपेक्षा गरेको थियो, जुन तरिकाले बाहिर माहौल अनुसारले जुन तरिकाले बुझिएको थियो, यसभन्दा अघि चितवन क्षेत्र नम्बर 2 मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम राम्रो माहौल थियो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मतगणना अहिले 2 नम्बरको मतगणना गर्दै गर्दा चाहिँ केही सोचे अनुरूपको माहौल नआएको हो कि र भौगोलिक हिसाबले पनि केही मतगणना गर्दै गर्दाखेरि केही कमी भएको हो कि भन्ने बुझिएको छ भने अन्य समग्रमा 1 र 3 मा चाहिँ माहौल उस्तै रहेको छ। हस्, जानकारीको लागि धन्यवाद। हामी यहाँसँग फेरि पनि जोडिने नै छौँ। हामी चितवनतर्फ केन्द्रित भएका थियौँ र चितवनमा अहिले मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ, कसको अग्रता कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। त्यसै गरी अहिलेसम्मको जुन नतिजा हेर्ने हो भने चितवनमा केही ढिलाइ भए पनि त्यहाँको नतिजा अपेक्षा गरे अनुसार नआएको र अझै पनि प्रत्यक्षतर्फको नतिजा आउनको लागि मतगणना सकिनको लागि चाहिँ 2-3 दिनको समय लाग्न सक्ने भन्ने विषयमा केन्द्रित रहेर हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेपालमा डेङ्गुबाट आज एकै दिन 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डेङ्गुबाट आज 3 जनाको मृत्यु भएको जनाइएको छ। यो सँगै नेपालमा डेङ्गुबाट ज्यान गुमाउनेको सङ्ख्या 60 पुगेको छ। आज एकै दिन 1380 जना डेङ्गु बिरामी थपिएको पनि मन्त्रालयले जनाएको छ। यसैबीच 18 जना कोरोना सङ्क्रमित आज निको भएर घर फर्किँदा 4 जना सङ्क्रमित मात्र थपिएका छन्। हाल देशभर 406 जना कोरोनाका सक्रिय सङ्क्रमित रहेका छन्। अब स्पोर्ट्स न्यूज। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज 3 खेलहरू हुँदैछन्। कतार विश्वकपमा आज समूह ए को 1 र समूह बी का 2 खेल हुने तालिका रहेको छ। पहिलो खेलमा अहिले इङ्ल्यान्ड र इरान बीच प्रतिस्पर्धा भइरहेको छ। इङ्ल्यान्ड र इरान बीचको खेल बेलुका 6:45 बजे सुरु भएको हो। समूह बी अन्तर्गतको खेलमा अमेरिका र वेल्स बीच प्रतिस्पर्धा हुनेछ। अमेरिका र वेल्स बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। त्यस्तै समूह ए अन्तर्गत सेनेगल र नेदरल्यान्ड बीचको खेल हुनेछ। सेनेगल र नेदरल्यान्ड बीचको खेल राति 10:15 बजे सुरु हुनेछ। मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भएको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी। अधिकांश स्थानमा प्रमुख दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। मुस्ताङमा गठबन्धनका तर्फबाट काङ्ग्रेस उम्मेद्वार योगेश गौचन थकाली निर्वाचित। एमालेका तुलासन पराजित। प्रदेश सभा 1 मा काङ्ग्रेसकै नामडु गुरुङ विजयी।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको आज 16 वर्ष पुरा। न्याय निरूपणमा राज्य विफल। दर्जनौं सरकार बनिसक्दा समेत द्वन्द्व पीडितको समस्या जिउ काट्यो। बाला चतुर्दशीको अघिल्लो दिन पितृका नाममा बत्ती बाल्नेहरूको पशुपतिनाथ मन्दिर परिसरमा घुइँचो। भोलि बिहान पितृको नाममा सद्विज छर्ने। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सुरु। एक साता यान्त्रिक उडान हुने, पर्यटनमा उल्लेख्य वृद्धि हुने। इन्डोनेसियाको जाभा टापुमा 5.6 म्याग्निट्युडको शक्तिशाली भूकम्प। करिब 50 जनाको मृत्यु। मृत्युको संख्या अझै बढ्न सक्ने। र कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आज 3 खेलहरू हुँदै इङ्ल्यान्ड र इरान, अमेरिका र वेल्स तथा सेनेगल र नेदरल्यान्ड बीच प्रतिस्पर्धा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।